नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। आज हामी नेपालको कृषिको पाटो, त्यसमा वैदेशिक लगानी आवश्यक छ कि छैन भन्ने विषयलाई उठान गर्दैछौँ। 2 वर्ष अगाडि संसदीय समितिले कृषि तथा पशुपालनमा विदेशी लगानी आवश्यक नभएको भनेर भनेको थियो र त्यति बेला वैदेशिक लगानी आवश्यक छैन भनेर रोकेको थियो। अहिले पछिल्लो समय सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 50 लाई संशोधन गर्दै कृषि तथा पशुपालनमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्र्याउने भनेर त्यो किसिमको बाटो खोलेको छ र अहिले पछिल्लो समय यही विषयलाई लिएर बजारमा एक किसिमको सङ्घर्ष सुरु भएको छ। कृषिमा वैदेशिक लगानी आवश्यक हो या होइन, आजको विषयमा हामी यस विषयमा सन्दर्भलाई उठान गर्दैछौँ। अहिले जुन हिसाबले एउटा सडकमा समेत प्रदर्शन सुरु भएको छ, त्यहाँ कृषि औजारदेखि प्रविधिहरू लगायत राखेर प्रदर्शन पनि भइरहेको छ। यहाँ चाहिँ यो किन भइरहेको छ? वास्तवमा नेपालमा के लगानी आवश्यक नभएर हो त? कृषिमा लगानी चाहिँदैन? हामी अगाडि बढ्नको लागि कृषिमा लगानी चाहिँदैन भन्न खोजिएको हो अथवा के हो? आज यसै विषयमा हामी कुरा गर्न जाँदैछौँ। हामीसँग हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल। उहाँ चाहिँ अहिले यो विदेशी लगानी जुन कृषिमा भइरहेको छ, कृषिमा वैदेशिक लगानी विरुद्ध सङ्घर्ष समितिको महासचिव पनि हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूले प्रदर्शन किन गरे? वैदेशिक लगानी चाहिँदैन भने हो? हामीले चाहिँ खास यस्तो छ, यसमा चाहिँ कस्तो छ भने विदेशी लगानी देशमा सबै देशहरूमा आउँछ होइन, चाहिन्छ पनि। तर अरू देशहरूमा कस्तो हुन्छ भने विदेशी लगानी कुन सेक्टरमा आउने त होइन, कुन सेक्टरमा आवश्यकता हो त, त्यसको चाहिँ छनौट हुन्छ। र विशेष गरी विदेशी लगानी भनेको चाहिँ जुन देशले आफूले त्यो कुरा गर्न सक्दैन, त्यो लगानी आफ्नो देशको पुग्दैन, त्यहाँका जनताहरूले लगानी लाउन सक्दैनन् भने त्यस्तो कुरामा चाहिँ विदेशी लगानी आउँछ। तर विडम्बना भन्नुपर्छ हाम्रो देशमा चाहिँ सरकारले गरेको निर्णयको अलिकति मन्त्री परिषदको निर्णयको कुरा गर्छु। जस्तो शर्तसहित डेरी उद्योग, पशुपन्छी पालन, माउरी पालन, माछा पालन, फलफुल, तरकारी लगायत कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने भनेर हजुर पुस 20 गते राजपत्रमा सरकारले जुन प्रकाशित गर्यो, हजुर उसले शर्त राख्यो। ऐनमा विदेशी लगानी भित्र्याउँदा उद्योगमा 50 करोड लगानी गर्नुपर्ने र त्यसबाट उत्पादित 75% उत्पादन निर्यात गर्नुपर्ने भनेर शर्त पनि छ। हजुर शर्त सहित आउनु त राम्रो होइन हैन? त्यही त म त्यसलाई कन्टिन्युटी दिन्छु। अरू देशमा चाहिँ मैले भने नि नसक्ने कुराहरूमा विदेशी लगानी आउँछ होइन त। हाम्रो देशमा चाहिँ अघि नै यहाँले पनि भनिसक्नुभयो 2075 सालमा यसको व्यापक छलफल भयो। यो संसदमा पनि लगभग मेरो बिटामा 10-15 दिन चाहिँ यसको छलफल भयो। त्यसपछि चाहिँ विभिन्न संसदभित्र रहेका समितिहरूमा छलफल भयो। हामी सरकारवालाहरूलाई बोलाइयो होइन। त्यसपछि धेरै छलफलपछि चाहिँ के भयो भने अहिले जुन सेक्टरमा खोलियो होइन, तपाईँले जुन भन्नुभयो दुध, माछा, मासु, पोल्ट्री होइन, अन्डा लगायत यी प्राथमिक क्षेत्रहरूमा जहाँ खोल्ने भन्यो, यी सेक्टर जतिमा चाहिँ त्यति बेला पनि यो सेक्टर चाहिँ हामी आत्मनिर्भर उन्मुख छौँ होइन, यो सेक्टरमा चाहिँ अब आवश्यक छैन, बाँकी क्षेत्रहरूमा चाहिँ ल्याउने भनेर त्यति बेला पनि संसदीय समितिमा व्यापक छलफलपछि चाहिँ त्यो चाहिँ संशोधन भएको हो। र त्यो किन भयो भन्दाखेरि अघि नै मैले जोड्न खोजेको थिएँ, जुन कुरा हामी लगानी गर्न सक्दैनौँ, जुन कुरा हाम्रो क्षमताभन्दा बाहिर छ, जुन कुरामा यहाँका जनताले लगानी गर्दैनन् र हामी आत्मनिर्भर उन्मुख हुन सक्दैनौँ, तर त्यो कुरा आवश्यक छ भने चाहिँ त्यस्तो कुराहरूमा विदेशी लगानी आउने हो होइन। जस्तै अब हाम्रोमा तपाईहरुले भन्न खोज्नु भएको यो किसानको हित विपरीत भयो, त्यो त 100% हित विपरीत छ। म किन भनेर पनि भन्छु नि त, किन भन्नुस् होइन। किन हित विपरीत छ भने एउटा कुरा त हाम्रोमा अहिले पनि 65% जनता के छन्, कृषिमा आश्रित छन्। त्यो 65% जनताको रोजीरोटी भनेको पनि यही कृषि र पशुपालन नै हो। त्यो कुरा पनि हामी दुई मत छैन। अनि अर्को कुरा हामी अहिले कस्तोमा छौँ भने हामी मल्टिनेसनल कम्पनीसँग हामी प्रतिस्पर्धा गर्न सक्ने क्षमतामा छौँ त? त्यो त ठुलो प्रश्न हो नि। 65% जनता कृषिमा आश्रित भइरहँदाखेरि ती चाहिँ 65% जनता चाहिँ आज हामी विदेशी इन्टरनेसनल कम्पनीसँग प्रतिस्पर्धा गर्न सक्छौँ त? यो ठुलो क्वेसन हो नि। डराएर भाग्न त भएन होइन। मैले भने डराउन पनि बाघ र बिरालोको लडाइँ जस्तो हो के तपाईँलाई? बाघ र बिरालोलाई सँगै राखिदियो भने त अनुहार उस्तै छ त छैन? सक्छ त कुस्ती खेल्नलाई? बाघ बाघै हो, बिरालो बिरालो हो नि त। मैले एकछिनको लागि तपाईँलाई भने तपाईँले बोक्न सक्ने चाहिँ 10 केजी छ, तपाईँलाई 100 केजीको भारी बोकाइदियो भने के हुन्छ त?
तपाईँले त बोक्न सक्नुहुन्न, तपाईँ थलै पर्ने हो नि। अहिलेको हाम्रो अवस्था पनि त्यस्तै छ कृषिमा। म कारण पनि भन्छु नि त, अब विदेशी लगानी अघिले यहाँले भन्नु शर्तसहित भन्नुभयो, त्यो शर्त पनि त कस्तो छ भने त्यो शर्तभित्र पनि हामी टिक्दैनौँ क्या। किन टिक्दैनौँ भने तपाईँको एकछिनको लागि म नेपाल डेरी एसोसिएसनको महासचिव, डेरीकै कुरा गरौँ, नेपालमा चाहिँ 1 लाख लिटरदेखि 1.5 लाख लिटरका मात्र क्यापेसिटीका दुधका चाहिँ हाम्रो प्लान्ट छ डेरीको, होइन त। तर मल्टिनेसनल कम्पनी आउँदाखेरि त 5 लाख 10 लाख लिटर क्यापेसिटीको आउँछ, होइन त। त्यसको चाहिँ 10 लाख लिटर क्यापेसिटीको आउँदाखेरि त्यसको 25% भने कति हो? 2.5 लाख होइन? भनेपछि हामी सक्छौँ त। हामी तपाईँ नै एउटा नेपाली भएर तपाईँ आम किसानको छोराछोरी अथवा उद्योगी भएर अथवा आम नेपाली भएर सोच्दाखेरि पनि यो सम्भावना छ त। तपाईँलाई मैले भनेको ल ठिक छ, राज्यले वैदेशिक लगानी ल्याउने, तर कहिले ल्याउने भन्ने कुरा पनि सोच्नु पऱ्यो क्या। पहिला तपाईँले आफ्ना देशमा भएका उद्योग कल कारखाना यहाँका किसानहरूलाई चाहिँ सक्षम बनाउनु पऱ्यो, यहाँका प्रतिस्पर्धी बनाउनु पऱ्यो, अनि त्यसपछि यहाँका सक्षम भइसकेपछि अनि बल्ल वैदेशिक लगानी ल्याउने हो। त्यसमा दुई मत छैन। फेरि वैदेशिक लगानी केहीमा पनि ल्याउनु हुँदैन भनेर पनि हामीले भनेका छैनौँ। प्रविधिमा ल्याओस् न, होइन त। प्रविधिमा लिएर आएर हामीलाई नै प्रविधि दियो भने त हामी गर्न सक्छौँ नि त, होइन। तपाईँले अहिले पनि इन्डियाकै कुरा गर्नुहोस्, इन्डियामा वैदेशिक लगानी प्रविधि बाहेक अरू क्षेत्रमा वैदेशिक लगानी आवश्यक छैन। अहिले कृषि सेक्टरमा कहाँ आवश्यकता छ त? ल्याओस् न। हामीले ग्यासको हामी चाहिँ खानी भेटाएको छौँ हामीले, होइन। हामीले लगानी गर्न सकेका छैनौँ, हेरेर बसिरहेको छौँ ठुलो ठुलो। तपाईँको तामा खानी भेटाएको छौँ हामीले, हेरेर ठुलो ठुलो बस्नु परेको छ। फलम, होइन, तपाईँको खानी भेटाएको छ, सुन खानी पनि छ भन्छौँ हामी, पत्थर खानी छ भन्छौँ। यी सारा हामीले गर्न नसक्ने कुरामा वैदेशिक लगानी ल्याउँदाखेरि त कसको आपत्ति छ त? छैन नि। अनि अर्को कुरा फेरि, ल ठिक छ वैदेशिक लगानी ल्याउने, तर ल्याएका सेक्टरहरूमा पनि हामीले हेऱ्यौँ भने आज वैदेशिक लगानी चाहिँ कुन सेक्टरमा कति कति आयो, त्यो वैदेशिक लगानी आइसकेपछि हाम्रो नेपालको लागि कति हित भयो, यहाँका जनताले कति चाहिँ त्यसबाट राहत पाए र हामीले आर्थिक चाहिँ देशले कति लाभ लियो भन्ने कुराको लेखाजोखा पनि त हुनु पऱ्यो नि त, परेन? आज तपाईँले यसो भनिरहँदा जस्तो वैदेशिक लगानी कसरी ल्यायो भने किसानको हित हुन्छ त? अहिले होइन, प्रविधिमा ल्याउने हो, लगानी आवश्यक छैन के। म तपाईँलाई अब म आफू डेरीमा बढी भएको हुनाले अरू सेक्टरको त भर्खरै सङ्घर्ष समिति बनाएको छ, मैले पनि बुझ्नै बाँकी छ। तर डेरीकै कुरा गर्नुहुन्छ भने अहिले पनि तपाईँको हामी 30 अर्ब हाम्रोमा लगानी छ। वार्षिक करिब झन्डै 60-70 करोड, होइन, 1 अर्बको हिसाबमा लगानी बढ्दैछ। योभन्दा 2 वर्ष अगाडि हामी 25 अर्ब थियो भने अहिले 30 अर्ब हामी पुग्यौँ लगानी। यसै गरी पोल्ट्रीको कुरा गर्ने 40 अर्बको कुरा छ। माछाको चाहिँ तपाईँको कुरा गर्ने हो भने त्यहाँ पनि 20-30 अर्बको कुरा भएको छ। तपाईँको मौरीमा मात्र 4 अर्बको कुरा भएको छ। लगायत हामीले थोरै अस्ति हेर्दाखेरि पनि 1 खर्ब तपाईँको चाहिँ 75 करोड चाहिँ त्यो अहिले हामी उहाँ सम्पर्कमा आउने जुन सेक्टर छ त्यो सेक्टरको मात्र चाहिँ त्यत्रो लगानी भइसकेको रहेछ। तपाईँको 20 लाखभन्दा बढी मान्छेहरू प्रत्यक्ष यसमा रोजगार पाइरहेका छन्, होइन। भनेपछि मैले भनेको हामी आत्मनिर्भर उन्मुख भएका, आत्मनिर्भर भइसकेका सेक्टरमा विदेशी लगानी आवश्यक छैन, बाँकीमा गरौँ न। अनि अर्को कुरा फेरि राज्यले के पनि स्पष्ट हुनु पर्यो भने यो गलत छ। किन भनेको भने हामीले 2075 सालमा व्यापक छलफल भयो, संसदले फिर्ता गरिदियो, यो आउनु हुँदैन भनिदियो। भनेपछि अहिले राजनीतिक तपाईँको सङ्क्रमण भएको अवस्थामा कसैलाई थाहै नदिकन, सरकारवालाहरूसँग छलफलै नगरिकन यो गलत बाटो चाहिँ ल्याउनु किन परेको त? यदि सही नियत छ भने त तपाईँ एकदम ढुक्क हुनुहुन्छ, तपाईँले राम्रै काम गर्नुभएको छ भने त खुल्लेआम हामीले जस्तो आएर भन्नु पऱ्यो नि त, होइन। तपाईँले राम्रो काम गरेको दिन तपाईँ ठाटका साथ बाटोमा हिँड्नुहुन्छ नि, होइन। केही गल्ती भयो भने मान्छे चाहिँ चोर बाटो हिँड्छ नि त, अर्को बाटो हिँड्छ भने जस्तै यो बिल्कुलै गलत छ। यसमा निहित स्वार्थ छ र सीमित मान्छेको स्वार्थमा यो आइएको हो। तपाईँले आत्मनिर्भर उन्मुख, हजुर, जस्तो अहिले पनि अर्बको जुन अहिले यी हामीले माथि उठाइएका विषय छन्, हजुर, यी क्षेत्रमा पनि अर्बको आयात भइरहेको अवस्था छ। खास पूर्ति हुन किन सकिरहेको? मैले यसलाई भन्छु, अब यसमा सोच्ने त राज्यले हो नि त, होइन। यहाँका मान्छेहरू इन्भेस्ट, अहिले राज्यले कुनै पनि किसिमको चाहिँ सरल नीति नबनाउँदा अप्ठ्यारो हुँदै पनि राज्यले त के मतलब यहाँका जनताले लगानी त गरे नि त। मैले अघि भनेको डाटा त सही हो नि त। अनि अब राज्यले जुन वैदेशिक लगानी सम्मेलन गर्यो अस्ति, होइन त, त्यो वैदेशिक लगानी सम्मेलनमा तपाईँले भनेका कुराहरू तपाईँका अहिले त मेरो त कानमा चाहिँ अहिले पनि झल्किरहेछ त्यो कुराहरू। के भन्यो त्यति बेला चाहिँ तपाईँहरू वैदेशिक लगानी यहाँ ल्याउनुहुन्छ भने तपाईँहरूलाई हामी पूर्वाधार बनाइदिन्छौँ, जमिन उपलब्ध गराइदिन्छौँ, होइन त, सबै सुविधाहरू दिन्छौँ भनेर राज्यले, होइन त, वैदेशिक लगानी आउँदाखेरि। तर तपाईँले अहिलेसम्म तपाईँको कानले स्वदेशी लगानीको लागि म यसो गरिदिन्छु, यो गरिदिन्छु, तिमीलाई यो जमिन दिन्छु अथवा पूर्वाधार दिन्छु भनेर सुन्नु भएको छ तपाईँले? तपाईँलाई पूर्वाधार बनाइदियो भने अहिले जे जति यो
आयातको अवस्था छ नि त्यसलाई त्यो नियन्त्रण सब पार्न पूर्ति गर्न सक्नुहुन्छ सकिन्छ, मजाले सकिन्छ। सक्नुहुन्छ यो त कस्तो कुरा तपाईँ हो दाबी नि? हो नि हो होइन? दाबी हो। तपाईँको यो अहिलेको कुरा कस्तो भयो भने नि मेरो आफ्नो घरको छोराले मलाई पालेन होइन, पाल्दैन, यसले हेर्दैन, म यसलाई पढाउँदैन, खाना पनि दिन्न, के पनि गर्दिनँ, म एउटा धर्मपुत्र ल्याउँछु अनि त्यो धर्मपुत्रलाई म पढाउँछु, खुवाउँछु, राम्रो बनाउँछु, यसले मलाई पाल्छ भने जस्तै हो कि अहिले वैदेशिक लगानी नेपालमा कृषि सेक्टरमा ल्याउनु भनेको चाहिँ। तपाईँको हिजो आएका कुरा पनि देखाएको छौँ। अस्ति मैले एउटा पत्रिकामा देखाएको थिएँ तपाईँको हाइड्रोको एउटै देशमा हाइड्रो लगानी भएको छ होइन, तपाईँको विदेशी लगानीमा पनि भएको छ, स्वदेशी लगानीमा भएको छ, तर विदेशी लगानीले पाउने सुविधा स्वदेशी लगानीले पाउँदैन। यस्तो पनि हुन्छ त गाई। त्यस कारणले हामीलाई ल ठिक छ, सरकारलाई यदि कृषि सेक्टरमै लगानी आवश्यक हो भने ल स्वदेशी चाहिँ लगानी सम्मेलन गरौँ न त ल यहाँ कृषिमा। त्यसपछि गर्दाखेरि पनि भएन, कसैले लगानी गर्न चाहेनन् होइन, अब यो भएन भने त्यसपछि त हामी पनि बाबा यही देशको जनता हो नि त। स्वदेशी लगानी सम्मेलन भयो भने तपाईँहरू परियोजना दिन तयार हुन्छ? तयार छौँ, हामी तयार छौँ। किनभने अहिले म भन्छु हेर्नुहोस्, राज्यको नीति विपरीत पनि छ यो अर्को कुरो। राज्यले राष्ट्र ब्याङ्कले होइन अस्ति भर्खरै राष्ट्र ब्याङ्कलाई के निर्देशन गरेको छ भने 15% अनिवार्य कृषिमा लगानी गर्नुपर्छ भनेको छ। त्यो लगानी 15% हुन सकेको छैन। अहिले पनि बैङ्कहरू चाहिँ लगानी गर्न नसकेर तपाईँको के गरिरहेछन् भन्दाखेरि जरिवाना तिरेर बसेका छन्। सहकारीमा खरौँ रुपियाँ चाहिँ थन्केर बसेको छ, लगानी गर्ने वातावरण क्रिएट भएको छैन। नीति सरल हुनु पऱ्यो नि त। तपाईँको बैङ्कको आइपिओ होइन, तपाईँको खोल्दाखेरि हेर्नुहोस् पैसा कति थुप्रिन्छ, त्यो भनेपछि लगानी गर्ने वातावरण गराउनु पऱ्यो। यहाँ वैदेशिक लगानीको कुनै आवश्यकै छैन। हेर्नुहोस्, यहाँ आवश्यक यदि छ भने त प्रविधिको आवश्यक छ, सरल नीतिको आवश्यक छ। यति गरिदिने हो भने त तपाईँको चाहिँ जति पनि आउँछ त। अहिले नै भन्नुहोस् न, तपाईँले कसैले उद्योग लगाउन चाह्यो भने, तपाईँले 10 करोडको उद्योग लगाउन चाहनुभयो भने तपाईँले 5 करोड चाहिँ जमिन किन्नुपर्ने अवस्था छ होइन। अनि तपाईँको त्यो जमिन मानौ हाम्रो सारा यत्रो जमिन छ नि त होइन, हाम्रा वनजङ्गल छन्, अरू बाँझै छन् होइन। त्यो जमिनलाई चाहिँ तपाईँको पूर्वाधार बनाइदिएर तपाईँको 50 वर्ष 100 वर्षमा लिजमा दियो भने त तपाईँको उद्योगहरू आफै आफ आएन त। तपाईँहरूले भन्नु भएको छैन कि पूर्वाधार बनाउनु पर्छ, कृषिलाई माथि उठाउनु कति भन्ने हो होइन। तपाईँको आजै तपाईँको मिडियामा सार्वजनिक भन्या त छौँ भने हामीले लिखित त कति दियो होला, हामीले कति गरियो होला। अब यहाँ सुन्ने कसले भन्ने छ क्या। यहाँ त के छ भने राम्रो काम हुँदा त कसैलाई फाइदा छैन। यहाँ त नराम्रो काम गर्दाखेरि चाहिँ फाइदा छ तपाईँको चाहिँ। यस्तो कामहरू गर्दाखेरि राम्रो काम हुँदाखेरि अब देशले फाइदाको त कसले सोचेको छ त? यहाँ कसले सोच्यो? हामी अहिले हेर्नुहोस्, काम गरी खान पर्ने मान्छेहरू सडकमा आउनु परेको छ तपाईँको। भन्नुहोस्, म त एउटा चाहिँ उद्योग लगाएर बसेको मान्छे हो। मलाई त दैनिक मेरो उद्योगमा काम गर्दा मैले त्यो उद्योगलाई राम्रो बनाउन सक्थेँ, अरू कुरा गर्न सक्थेँ होइन त। म त्यस्तो मान्छे, म बिना काममा अहिले चाहिँ यसरी 18 गतेदेखि आजसम्म म सडकमै हो। हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म तपाईँहरूको जस्तो मिडियाहरूमा आएर बोल्नु परेको छ, सडकमा बस्नु परेको छ। अस्ति सडकमै बसियो, सारा धाउनु परेको छ। हेर्नुहोस्, अब मुद्दा लड्नु पर्ने भएको छ। हेर्नुहोस्, यस्तो पनि काहीँ हुन्छ त? एउटा तपाईँहरूलाई लाग्ने आरोप के जस्तो बजारमा एकाधिकार कायम गरेर प्रतिस्पर्धी अवस्थामा नगइकन सरल मूल्यमा उपभोक्तालाई सामान दिने अवस्थाबाट चाहिँ वञ्चित गराउँदै हुनुहुन्छ तपाईँहरूले भनेर भने त्यो त बिल्कुलै गलत हो। तपाईँले केमा भन्नुभएको? दुधमा भन्नुहुन्छ भने, विशेष गरी दुधको कुरा गर्नुहुन्छ भने त सबैभन्दा मूल्यको एकरूपता केमा छ? दुधमा होइन। तपाईँले हेर्नुहोस्, अरू कुरामा हेर्नुहोस् भने आज एउटा भोलि एउटा रेट हुन्छ। सरकारले मूल्य नबढाइकन दुधमा त हामी त मूल्य पनि बढाउन सक्दैनौँ होइन। त्यो त अनि एउटा कुरा ल भयो अरे एकछिनको लागि कुनै सेक्टरमा भएको पनि होला अरे होइन। त्यसको नियन्त्रण गर्ने काम त तपाईँको मेरो हो त, त्यो त राज्यको होइन भने। राज्यले त्यो नियन्त्रण गर्ने हो भने त राज्यको नियम नमान्ने त को नै हुन्छ त बाबा। तर राज्यले सही काम चाहिँ गर्नु पर्यो। तर अहिलेको जस्तो गर्न भएन। अहिले तपाईँको 99.9% चाहिँ यो आउनु हुँदैन, यो गलत हो भन्ने मान्छेहरू हुनुहुन्छ होइन। सीमित मान्छेहरूको स्वार्थमा यसरी चाहिँ राज्यलाई नै चाहिँ अप्ठ्यारो बनाउने, त्यहाँका जनतालाई अप्ठ्यारो बनाउने काम चाहिँ गर्नुहुन्न। बाँकी नियम कानुनहरू त सबैले मानेको छ त। तपाईँले मान्नुहुन्छ, मैले मान्छु, कानुनभन्दा माथि त कोही पनि छैन नि त। त्यसकारण हामी पनि अन्तिम लडाइँ अब यदि भएन भने हामी मुद्दा पनि हाल्ने हो यो विषयमा। सङ्घर्षमा जानु भएको छ, के छ अगाडि बढ्ने? होइन, हामीले त अरू केही छैन हाम्रो। हामी एकदमै चाहिँ हामी अरू टायर बाल्दैनौँ होइन। तपाईँको चाहिँ हामी रेलिङ भाँच्दैनौँ, हामी अरू कुरा गर्न सक्दैनौँ। त्यो हामीसँग सडकमा त आइसक्नु छैन। सडकमा त हामी बसे शान्तिपूर्ण तरिकाले हाम्रा मागहरू यो हुन् भनेर हामीले चाहिँ देखाएर हामी बसेको हो। अब त्यति गर्दा बल्ल सुन्नै भएको छ यहाँ अलिकति भए पनि। नत्र हिजो त कसैले चाहिँ हामी गएर बोल्दा हुन्न, कसैले कहीँ जाँदाखेरि पनि के हो यो भन्ने कुरा हुन्थ्यो नि त। आज त चर्चा त भयो नि त। त्यस कारणले अब सबैले बुझ्नुहुन्छ। हेर्नुहोस् होइन, हिजो चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराई कृषि मन्त्री पनि, उहाँले पनि यो बेटिक भन्नुभयो। नरेन्द्र राज जोशी पूर्व उद्योग मन्त्रीले भन्नुभयो। हरि पराजुली पूर्व कृषि मन्त्रीले बोल्नुभयो। तपाईँको अहिले भर्खरै निवर्तमान हुनुभएको घनश्याम भुसालले बोल्नुभयो होइन। लगायत धेरै चाहिँ त्यही सेक्टरमा काम रहनु भएका मान्छेहरू पनि बोल्नु भएको छ। आज तपाईँले यसो भनिरहँदा उहाँहरूले बोल्नुहुन्छ,
जति बेला उहाँहरू आफ्नो ठाउँमा जानुहुन्छ त्यति बेला काम गरेर त हुनुहुन्न। त्यो चाहिँ अब यहाँले भनेको कुरा कति सत्य पनि हो, तर फेरि हामीले के पत्याउनु पर्यो भने आजसम्म उहाँहरू हुने बेलासम्म त आएन नि त, होइन? हिजो पनि चर्चा हुँदाखेरि उहाँले त त्यो जो यो अहिले त लगानीको विषय मात्रै रह्यो। नेपालको कृषि लगानीले मात्रै प्रताडित होइन, हुँदैन त्यो त होइन। त्यो त अहिले चाहिँ हाम्रो यस अगाडिको उदाहरण तपाईँले हेर्नु भएको छ, सडकमा गोलभेडा फालेका दुध पोखेकादेखि अनेक यावत कृषकको पीडा, पैसा नपाएर डोजर भन्दामा डोजर हानेकादेखि अनेक यावत विषय छन् नि, उहाँले त प्रत्यक्ष देखिरहनु भएको छ, तर गर्ने त कोही पनि छैन। मैले त्यसलाई चाहिँ यस्तो भने, अब अहिले चाहिँ हामी यो विषय मात्र भएको हुनाले बढी यो विषयमा फोकस भयौँ, होइन? तपाईँले भने जस्तो त्यो विषयमा पनि हामीले धेरै कुरा गर्न बाँकी छ, होइन भने त इजरायलमा 3% चाहिँ तपाईँको कृषिमा होइन आधारित जनताहरू हुँदाखेरि उसले चाहिँ एक्सपोर्ट गर्न सक्ने, हामी 65% हुँदाखेरि नसक्ने किन भन्ने क्वेसन त ठुलो क्वेसन हो। तर त्यो क्वेसनको बेलामा चाहिँ आज चाहिँ हामी अर्को सन्दर्भ भएको हुनाले त्यता कुरा गरेनौँ। तपाईँले भनेको एकदम सही हो, तर त्यसको लागि पनि त बाबा गर्ने त मैले तपाईँले होइन नि त, नीति नै हो क्या। जबसम्म नीति सरल आउँदैन, नीति सुधारिँदैन र नीतिमा स्वार्थ राखिन्न, त्यसपछि बाँकी कुरा केही पनि हुँदैन, हेर्नुहोस्, होइन? अब मात्र धेरै ठुलो गर्नु पर्दैन, कृषिमा तपाईँको गर्ने हो भने के गर्नु पर्यो भने बाबा जनताले मल पाउँदैन खेती लगाउने बेलामा, तपाईँको एउटा चाहिँ मल कारखाना मल्टिनेसनल कम्पनीमा ल्याइदियो हुँदैन नेपालमा। अनि नचाहिँदो काम गरेर हिँडेपछि जुन कुरा आत्मनिर्भर भएको छ, जुन कुरा जनता आफै सक्षम छन् लगानी गर्न, त्यस्तो कुरामा चाहिँ मल्टिनेसनल कम्पनी ल्याउन खोजेर तपाईँको विधेयकै रातारात चेन्ज गर्ने थाहै नदिकन गर्ने कुराले यो कसरी हुनसक्छ त? त्यस कारणले सरकारको नियत पनि के छैन भने चाहिँ जुन किसिमको तपाईँले हामीले खोजिरहेछौँ कृषिमा सुधार होस्, यो राम्रो होस् भन्नुभन्दा पनि पर्सनल बेनिफिट कसरी हुन्छ, सीमित मान्छेको बेनिफिटमा चाहिँ सबै कुरा चल्ने भयो क्या। यदि आम मान्छेको चाहिँ बेनिफिटमा चल्ने भएको भएर त्यो कुरा सोचिएको भए त यस्तो काम पनि हुँदैन नि त, जहिले जुन कुरा अहिले भयो, होइन? सही हो। यहाँ तपाईँहरूले विरोध गरिरहनु भएको छ अहिले, हजुर। तपाईँहरूलाई अर्को आरोप के लाग्छ भने तपाईँहरू किसानको मुद्दामा कहिले बोल्नु भएन, अहिले किसानलाई भर्याङ बनाएर आफ्नो मुद्दा बोलिरहनु भएको छ। यो गलत। हामीले किसानको मुद्दामा किन बोलेको छैन? हामी जहिले पनि बोलेको छौँ। उखु किसानको विषयमा भन्नुहुन्छ भने हामीले त्यहाँ पनि साथ दिउँ, होइन? अरू कुरामा भन्नुहुन्छ भने त्यहाँ गरिरहेछौँ। तपाईँको डेयरी सेक्टरको अझ विशेष गरी कुरा गर्नुहुन्छ भने त हामी जहिले पनि किसान र उद्योगी भनेको नङ र मासुको सम्बन्ध हो, उहाँहरूको उत्थान नभइकन हाम्रो। तपाईँले यसो भनिरहँदा किसानले मूल्य नपाउने, तपाईँहरूले त धेरै लिने भन्ने आरोप त पटक पटक लागिरहेछ नि। त्यो कहिल्यै पनि लागेको छैन। किसानका हेर्नुहोस्, डेयरीको कुरा गर्नुहुन्छ भने मूल्यको वृद्धिको श्रृङ्खला पनि तपाईँलाई चाहिँ अन्तको हेर्दा तपाईँलाई सायद सुन्नुभएको छ कि छैन, हामीले 69% लिन्छौँ के मतलब 31% ल्याउँछौँ, 69% चाहिँ किसानले लिने हो मूल्य वृद्धिको पनि। यदि मूल्य वृद्धि हुँदा पनि हामीमा त पहिल्यै निर्णय छ, अहिले भोलि बिहान एकछिनको लागि 4 रुपियाँ बढ्यो भने त्यो 4 रुपियाँको 69% किसानलाई दिने हो, 31% उद्योगले लिने हो। त्यो 31% उद्योगले लिनेमा पनि फेरि डिस्ट्रिब्युसन पार्ट छ नि, त्यो बुथम्यानहरू हुन्छ नि, त्यहाँ पनि हामीले त्यही कुरा डिस्ट्रिब्युसन गर्ने हो। त्यस कारणले डेयरी सेक्टरमा त यति स्वच्छ छ र यति राम्रो छ नि, तपाईँको बाँकी त मैले भन्नै पर्दैन। हामी कहाँ मूल्यको कहिले पनि प्रब्लम छैन, किसानसँग कहिले पनि प्रब्लम छैन। अब एका दुई त हातमा त चोरौँला पाल्या हुन्छ, होइन? आफ्नै हातले चोरौँला छ भन्छौँ हामी। त्यस कारणले सबै 100% त नभनौँ, होइन? तर 90% हामी कहाँ ठिक छ, 10% हामीले सुधार्नुपर्छ, त्यो सुधार्न हामी लागिरहेको छौँ। डेयरी क्षेत्रको कुरो भयो, होइन? समग्र कृषिको कुरो गर्दाखेरि चाहिँ धेरै गाह्रो छ समग्र किसानको अवस्था त यस्तो छ। त्यसमा चाहिँ मैले भनेको किसानको मात्र दोष होइन, राज्यको दोष हो नि त। तपाईँलाई भन्नुहोस्, अहिले चाहिँ अब अनुदान दिने कुरा हुन्छ होइन त, मैले एक उदाहरण दिएको, त्यो त नीति बनाउनु पर्यो कि मैले भनेको। यो त कोही हालिमुहाली गर्नेले पाइरहेको छ, नीति बनाउनु पर्यो नि त मैले भनेको। अब त्यसमा के भने जसले फर्म दर्ता गरे हुन्छ, जसले प्यान लिएको हुन्छ, जसले इन्कमको सोर्स देखाउन सक्छ, त्यसले लोन पाउँछ, होइन त? मैले त्यसो भइसकेपछि के गर्नु पर्यो? मैले त बारम्बार भन्दै आइरहेको छु, मैले चाहिँ कसैको दुधको पैसा पेमेन्ट गर्छु भने मैले चाहिँ पहिला बैङ्कमा खाता खोल्न लाउनु पर्यो, प्यान नम्बर लिन लगाइदिनु पर्यो, अनि मैले पैसा पठाउन थालेँ भने त त्यो किसानले त उसको इन्कमको सोर्स देख्यो नि त। उसले यो 15% के कृषिमा जुन लगानी गर्ने भनेको छ राष्ट्र बैङ्कले, त्यो अन्तर्गतको सफ्ट लोन पनि उसले पाउँछ, उसले अरू लोन पनि पाउने भयो। भनेपछि हामी पहिला पूर्वाधारै बनाउँदैनौँ क्या हामी। तपाईँले पूर्वाधारको पटक पटक कुरो गर्नुभयो, म तपाईँलाई किसानसँग जोडेर हेर्न चाहन्छु। हजुर। सिँचाइ, हजुर, होइन? मल, बिउ, तीनटा एकदम आवश्यक चिज हो एकदम, जुनसुकै क्षेत्रमा, होइन? यो पूर्वाधारमा तपाईँहरूले अहिले सँगसँगै सरकारलाई घचघच्याउनुहुन्छ। हजुर। यो आन्दोलनसँगै गर्नुहुन्छ कि गर्नु? मजाले गर्नै पर्यो नि, होइन? त्यो त गर्नै पर्यो। अरू किसानका पीडाहरू मूल्य नपाउनेदेखि शीत भण्डारदेखि, होइन? यो भण्डारण गरेर नपाउने, मूल्य नपाउने,
बिचौलियालाई यत्तिकै दिन पर्ने कि यो कृषि क्षेत्रमा भन्न त मान्छेले बिचौले भन्दा नराम्रो सोच्छन्, तर यहाँ धेरै छ। उपभोक्ताले अत्याधिक तिर्नुपर्ने, किसानले पैसै नपाउने, अघि बारीमा फाल्नेदेखि यावत कुरा त यसभन्दा अगाडि नै गरिरहेको छ। तपाईँहरूले बास्केटमा एकैचोटि यो कृषिको पूर्वाधार विकासमा अब अहिले आवाज उठाउनुहुन्छ कि उठाउनुहुन्न? मजाले हामीले तपाईँले भने जस्तो अहिले पहिलो कुरा त हामी अहिले यो मुख्य सङ्घर्ष भएको हुनाले हामी त्यतातिर लाग्या हो होइन। अस्ति हाम्रो चितवनमा यो जुन सङ्घर्ष समिति बन्यो त्यति बेला पनि साथीहरू सबैको माग के हो भने तपाईँले भने जस्तै अहिले तत्कालको लागि यो सङ्घर्ष समितिले चाहिँ हामी यो विदेशी लगानी कृषिमा कसरी रोक्न सकिन्छ यो कुरा रोकौँ र बाँकी यसलाई निरन्तरता दिएर चाहिँ अघि तपाईँले भने जस्तो आवाजहरू मूल्यको विषयमा, बिउको विषयमा, अरू विषयमा, पूर्वाधारको विषयमा र बिचमा चाहिँ अनेक नमिलेका कुराहरूमा पनि यसलाई निरन्तरता दिएर चाहिँ हामीले समग्र चाहिँ यसलाई चाहिँ उठाउनुपर्छ भन्ने कुराहरू साथीहरूको आएको छ। त्यो विषयमा हामी सोच्दैछौँ। होइन भने त आफ्नो आफ्नो सेक्टरको सङ्गठनहरू त अहिले पनि क्रियाशील नै छ, काम गरिरहेको छ। तर त्योभन्दा पनि एकै ठाउँमा बस्यो भने अझ बढी चाहिँ तपाईँको यो बलियो हुने र आवाजहरू सुनाउने सक्ने हुन्छौँ कि हामी भन्ने कुराहरूको छलफल पनि भएको छ। एकदमै किसानमा जानुहुन्छ एकदम यो विषयमा त एकदमै तपाईँले भनेको जानै पर्छ। किसान भएन भने त तपाईँले म उद्योगी नै हुन सक्दिनँ अथवा अर्को कुनै उद्योगी नै हुन सक्दैन, किनभने सबै र मेटेरियल त किसानको सँगबाट आउने हो होइन। त्यस कारणले किसान र उद्योगी भनेको चाहे डेरीको होस् चाहे अरू कुनैको होस्, जुनसुकै सेक्टरको भयो भने नङ र मासुको सम्बन्ध छ, हुनुपर्छ। र त्यो यदि कसैले किसानले चाहिँ उद्योगी केही पनि होइन भन्यो भने पनि चल्दैन र उद्योगीले किसान केही पनि होइन भन्यो भने पनि चल्दैन। यो दुईटाको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध छ। अब नेपालको कृषिलाई अवसरमा बदल्ने कसरी त? यसको लागि चाहिँ हामीले अघि नै मैले भने हामी कहाँ जति पनि अप्ठ्याराहरू नीतिहरू छन् त्यो नीतिलाई सुधार्नुपर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। तर इम्प्लिमेन्ट गर्दा पनि राज्यमा कस्तो हुन्छ भने नि, जस्तै प्यानकै कुरा आयो नि, अस्ति तपाईँको प्यान नम्बरको अनिवार्य भनेर ल्याइयो, तर के ल्याइयो भने तपाईँको ज्याला एक दिन मान्छेले ज्याला गऱ्यो भने त्यो पैसा बुझ्नु पनि प्यान नम्बर चाहिँ अनिवार्य भनेर आज निर्णय भयो, भोलिदेखि लागू गरियो, राइट? त्यसो गर्नु हुँदैन। त्यसलाई चाहिँ पाइलट प्रोजेक्ट बनाएर, जस्तै प्यान नम्बर लागू गर्ने हो भने पहिला महानगरबाट लागू गर्नु पर्यो, अनि नगरपालिका जानु पर्यो, अनि सुगम गाउँपालिका जानु पर्यो, अनि दूरदराजमा जानु पर्यो नि त होइन। तपाईँको हामी कहाँ कस्तो हुन्छ भने तपाईँको यो चाहिँ मैले सानो एउटा सुनाउँछु, हामी चाहिँ नक्कल गर्ने तर आफ्नो रियालिटी के हो त्यो पत्ता नपाउने अवस्थामा छौँ क्या। तपाईँको भूकम्पको म कुरा गरौँ, भूकम्प चाहिँ जाँदाखेरि हामी त्यो ढोकाको ठेला मुनि बस्ने, टेबल मुनि बस्ने, खाटा मुनि बस्ने भनेर चाहिँ हामीले सिकायौँ। हिजो हाम्रो बाजे बराजु सबैले त्यही कुरा सिके, यो 100औं वर्षसम्म चल्यो होइन। तपाईँको चाहिँ यसमा खर्बौं रुपियाँ सिद्धियो भने, राइट? तर त्यो कहाँबाट आयो, कसरी आयो र कुन देशको चाहिँ यो प्रविधि थियो, मान्छे खाटामुनि गएर मरे। त्यो किन भन्दाखेरि त्यो कहाँको थियो भने त्यो ट्रेनिङ चाहिँ जापानको थियो। जापानमा भूकम्प गइरहने, जापानमा चाहिँ घर चाहिँ हाइड्रोलिक जस्तो हुन्छ क्या, तपाईँको तल गएर पनि नुगेर पनि माथि आउँछ। र त्यहाँ चाहिँ के भनिएको भने यस्तो बत्ती फ्यानहरू यस्तो राखिएको हुन्छ नि, त्यो चाहिँ घर तल नुगेर आउँदा माथि आउँदाखेरि चाहिँ खसेर लाग्छ भनेर चाहिँ टेबल मुनि र खाटा मुनि गरेर लुक भनेको होइन। तर त्यहाँ चाहिँ घर भत्किँदैन नि त। तर हामीले त्यसलाई हाम्रो घरको जग्गै बलियो छैन, हाम्रो घरै ढल्छ अनि हामी त्यहाँ बस्दा मर्छौँ भन्ने कुरा हामीले कहिले एनालाइसिस गरेँ। तपाईँले भनेको कुरो बुझेँ। जस्तो विदेशी नीति जुन लागू भइरहेछ अहिले, त्यो अन्त्य गराउन तपाईँहरू कसरी लाग्नुहुन्छ त? अब होइन, हामीले त के भन्यौँ भने नि अहिले पनि यो विषय हामीले उठान अहिले गरेका छौँ, सबैलाई हामीले बुझाएका छौँ र सबैजनाको साथ सहयोग हाम्रोमा छ। र यो आउँदाखेरि 65% जनताको रोजीरोटी खोसिन्छ। यहाँ भएका खर्बौं रुपियाँ लगानी जुन हाम्रो स्वदेशी उद्योगीहरूको डुब्छ र यो अहिले तत्कालको लागि हामीलाई आवश्यक छैन। तर आवश्यक हुनसक्छ, कहिले हुनसक्छ, छलफलको विषय बनाउनु पर्यो। पहिला हामीलाई यहाँ सक्षम बनाउनु पर्यो होइन। हामीलाई चाहिँ विदेशी कम्पनीसँग चाहिँ प्रतिस्पर्धी हुन सक्ने खालको सरकारले पनि सहयोग गरेर हामीलाई त्यो प्रतिस्पर्धी बनाउनु पर्यो। अनि त्यसपछि हामी सोच्न सक्छौँ यदि आवश्यकै हो भने। र अर्को कुरो, ल ठिक छ, सरकारलाई लगानी नै चाहिएको हो भने स्वदेशी लगानी सम्मेलन गरौँ, के आवश्यक हो होइन, कति आवश्यक हो, रोजगारी कति दिन खोजेको हो राज्यले, र लगानी कति आवश्यक हो त राज्यसँग त डाटा होला नि त होइन। त्यो डाटा अनुसार यहाँका चाहिँ उद्योगी, व्यवसायी, किसानहरू, आम जनताले पुर्याउन सकेनन् भने त्यसपछि राज्यले चाहिँ विदेशीको ढोका डग्राउने हो। र आजको अवस्थामा यो आवश्यक छैन। र त्यसमाथि पनि झन् हिजो चाहिँ 2075 सालमा
अघि नै भन्यो होइन, तपाईँको पोल्ट्री होइन, मासु, अन्डा त्यसपछि दुध र प्राइमरी जुन कृषि सेक्टरमा छ यसमा चाहिँ विदेशी लगानी आवश्यक छैन भनेर सदनले शुद्ध जहाँ नियम कानुन बन्छ त्यस्तो ठाउँबाट चाहिँ यो फिर्ता भएको कुरा आज चाहिँ देशमा राजनीतिक सङ्क्रमण भएको होइन, यो सङ्क्रमण कालमा चाहिँ रातारात चाहिँ लिएर आएर यो के गर्न खोजेको त? यो त सही होइन नि त। त्यस कारणले यसको नियतै गलत छ र यो फिर्ता हुनुपर्छ र फिर्ता भएन भने यसले चाहिँ ठुलो दुर्घटना निम्ताउँछ र यसको जिम्मेवारी राज्य हुनुपर्छ। तपाईँहरू जे गर्ने तयार होइन? हामी त बाबा आफ्नो उद्योगै लाग्दैन, हामी सबैले दुःख पाउँछौँ र यसै छैन उसै छैन भन्छ नि मान्छेले त, अन्तिम अवस्थामा के नगर्ने भन्ने कुरा आउँछ नि त। त्यस कारणले यदि फेरि हामी गलत हो होइन, राज्यले गरेको कुरा सही छ भनेर हामीलाई प्रमाणित गरेर राज्यले बुझाउन सक्छ भने फेरि हामी फिर्ता पनि हुन सक्छौँ, राम्रो हो भने है। समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। यहाँले हाम्रो अहिले चाहिँ जुन एउटा मर्म, जुन हामी पीडामा छौँ होइन, सडकमा भएको बेलामा त्यो आवाज चाहिँ अझ बढी बुलन्द गराउनुको लागि तपाईँले हामीलाई साथ दिनुभयो, यहाँलाई विशेष धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालमा कृषि क्षेत्रमा विदेशी लगानी आवश्यक छ कि छैन भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।